नम्बर कति गर्ने फोटो खिच भनेको त यो भिडियोमा खिच्यो र फोटो खिच भनेको त भिडियोमा खिच भिडियो खिच्नु पर्यो नि आम्मामा यहाँ त मेरो खिच्न भिडियो यहाँ अहिले हिउँ परेको छ भर्खर है यहाँ 12 फुट कति फुट खिच्छ अरे यो चाहिँ मेरो यो बुढी बनाउँदो हो यो चाहिँ तुफान आएछ भन तुफान आएछ हिउँ तर्फे अरे क्यामेरा भित्र छिर्छ अनि थाहा तिम्रो खेल्न नुमुरा खेल 너무 가운데 봐봐. अस्ति वासिङटन डिसीमा पनि यस्तै परेको नि के चाहिँ स्नो फाइटिङ रे ल दाजु Let's go. ल ओए नुको स्नोम्यान त आज झिमेले बिगारिदियो कहाँ बिगायो भने गल्दैन त आफै गल्यो त हाँ Kalau aku jam berapa? Jimmy